आज हामी म्याट्रिक्सबाट क्वेसन लिइरहेको छौँ। एससीमा सोधिने 2 मार्कको क्वेसनहरू जस्तै म्याट्रिक्सबाट इफ ए इक्वल टु ए म्याट्रिक्स दिएको रहेछ, ए म्याट्रिक्स दिएको रहेछ 2 4 3 2, त्यस्तै बी म्याट्रिक्स दिएको रहेछ 1 6 - 5 2, फाइन्ड द डिटर्मिनेन्ट अफ ए - 3b। यो डिटर्मिनेन्टको साइन हो। त ए - 3b को डिटर्मिनेन्ट निकाल्नु पर्यो। त सुरुमा के गर्ने, ए - 3b निकाल्ने। त ए भनेपछि कति 2 4 3 2 minus 3b, b भनेको 1 6 - 5 2, त 2 4 3 2 minus अब 3 minus 15 3 6 18 3 6 3 2 6, अब 2 minus 3 4 minus plus 3 minus 18 2 minus 6 भनेपछि 2 minus 3 भनेको -1 19, 3 minus 18 भनेको -15, 2 minus 16 2 minus 6 भनेको -4। अब यसको डिटर्मिनेन्ट त a minus 2 3b, a minus 3b डिटर्मिनेन्ट इक्वल टु डिटर्मिनेन्ट अफ दिस वान -1 19 -15 -4। डिटर्मिनेन्टमा हामीलाई थाहा छ यसलाई मल्टिप्लाई गर्ने पहिले -4 इन्टु -1 माइनस बिचको माइनस यो फर्मुलाको माइनस अनि यो दुईलाई फेरि मल्टिपल -15 इन्टु 19। ओके, त्यो कति हुने भयो माइनस माइनस प्लस, त 4 माइनस माइनस प्लस 15 इन्टु 19, त कति हुने भयो 4 plus 15 into 19 equal to what? 285. That means 285 189. Okay. Now find the value of a determinant of a square if a is equal to 80. हामीलाई अब डिटर्मिनेन्ट अफ कसो निकाल्नु पर्यो ए स्क्वायरको, जब कि ए को भ्यालु यति दिएको रहेछ। त सल्युसन ए इक्वल टु 2 3 -1 1, त नाउ ए स्क्वायर इक्वल टु ए इन्टु ए। ओके, इन मैट्रिक्स ए स्क्वायर इक्वल टु ए इन्टु ए, त द्याट मिन्स 2 3 -1 1 इन्टु 2 - 1 3 1. Now this one multiply with this in this form. Okay, we multiply in this, that means 2 into 2 plus -1 into 3. Similarly फेरि यसले यो कलमलाई 2 into -1 plus -1 into 1 -1 ले यसलाई फेरि अब यो कलमलाई 3 into 2 plus 1 into 3 फेरि यसलाई 3 into -1 plus 1 into 1 यसलाई है, फेरि यसलाई यहाँ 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 यसलाई कति 2 2 4 4 -1 into 3 -3, तो 4 - 3 1 -2 -1 -3 3 2 6 1 9 -3 plus 1 -2. Okay, now determinant of a square भनेको 1 -3 9 -2 that equal to -2 ले यसलाई -2 into 1 minus 9 into -3 यसले त -2 minus 9 3 27, that is equal to 25. Okay. Now if determinant of this is equal to 0, find the value of x. So we know the determinant means 3 into x minus 2 into 6 equal to 0. Yes, or 3x minus 12 equal to 0,
or 3x is equal to 12 or x is equal to 12 by 3 that equal to 4. Therefore x is equal to 4. If A is equal to 80, B is equal to 80, determinant of BA equal to -5. What is equal to M? तो BA को डिटर्मिनेन्ट कति रहेछ -5 त पहिले हामीले के निकाल्नु पर्यो BA निकाल्नु पर्यो त B भनेको कति 2 3 1 m इन्टु 2 1 1 3 अब यो रले यो कलमलाई मल्टिप्लाई गर्ने 2 इन्टु 2 प्लस यो रले यो कलमलाई 2 इन्टु 2 प्लस 3 इन्टु 1 फेरि यसले यसलाई 2 इन्टु 1 प्लस 3 इन्टु 3 यसले यसलाई 1 इन्टु 2 प्लस m इन्टु 1 1 इन्टु फेरि यसले यसलाई 1 इन्टु 1 प्लस m इन्टु 3 that equal to 2 to the 4 3 7 or 2 and यता 9 11 2 plus m 1 plus 3m अब यसको मोडुलस BA को मोडुलस इक्वल टू 7 2 plus m 11 1 plus 3m is equal to cos equal -5 theta or इसलिए 7 into 1 plus 3m plus 11 into 2 plus m equal to -5. Or multiple 7 plus 7 3 जा 21 m plus 11 to the 22 plus 11 m equal to -5. 7 22 29 21 plus 11 is equal to what? 2 to 1 3m equal to -5 or 32m equal to -5 minus 29 or 32m equal to what? Minus 34 m equal to -34 by 32 so that equal to -17 by 16. Okay. हाम्रो यहाँ मिस्टेक भइरहेको छ है यहाँ हामीले सिम्पल मिस्टेक गरेर यहाँ माइनस हुनुपर्ने यहाँ हामीले प्लस थपिरहेको छौँ भनेपछि यहाँ पनि माइनस हुन्छ अब यहाँ माइनस भइसकेपछि यहाँ पनि माइनस हुन्छ सिली मिस्टेक ओके अब यहाँ हेरौँ त 22 यहाँ 7 minus 22 plus 21 minus 11 m equal to -5 the 7 22 15 what -15 plus 21 minus 11 कति भयो 12 कि 10 10 is equal to -5 plus 15 that equal to 10 m is equal to 10 by 10 that equal to 1 हाम्रो मिस्टेक भएको छ है ल therefore m is equal to 1 for what value of x the inverse of a matrix set cannot be defined
यो फर वाट भ्यालु अफ x द इन्भर्स अफ अ म्याट्रिक्स त म्याट्रिक्स डिफाइन नहुनको लागि यो सिंगुलर म्याट्रिक्स हुनु पर्यो कति हुनु पर्यो सिंगुलर म्याट्रिक्स त सिंगुलर म्याट्रिक्स हुनको लागि डिटर्मिनेन्ट शुड बी 0 if determinant of matrix is 0 then inverse do not define. That means 4 minus 3x3 equal to 0. So 4 into 3 minus 3 into x equal to 0. 4 3 are 12 plus 3 x equal to 0. Our 3x equal to minus 12. Therefore x is equal to minus 12 by 3. That means minus 4. Therefore x is equal to minus 4. Okay.